सबैजनालाई राधे राधे। यहाँ चाहिँ सजाउँदै हुनुहुन्छ हो विमान, भगवानलाई आज कुरानी गराउने हो, कुरानी भनिन्छ। हामीहरूको चाहिँ अब सवारी, भगवान सवारी हो। श्रीकृष्ण भगवानलाई लिएर एउटा फाकुवा पथार भन्ने जग्गा छ, त्यहाँ लगेर भगवानलाई होली खोलाएर ल्याउनुहुन्छ, आज घुराउनुहुन्छ। भगवान आज धेरै दिनमा घुर्न निस्किन आँट्दै हुनुहुन्छ। सबैजनालाई राधे राधे। सबैजनालाई हेर्नु होला, म थोरै थोरै देखाउँछु।
घर गयौँ अब पर गएनौँ फाकुवा पथार अलिक टाढै हो र खरसाङमा मन्दिर छ हनुमान मन्दिर